निशा घिमिरेको नाममा यहाँ धेरै पैसाहरू देश विदेशबाट संकलन भएको छ र मैले सुने कलाकार संघको तर्फबाट पनि उनीहरूको कोषमा पनि 18-20 लाख रुपियाँ जम्मा भएको छ। एक एक पाई हिसाब किताब त्यो परिवारलाई बुझाइयोस्। ऋणमा डुबेको छ, उनको बुवा आमा गरिबीमा छटपटिएका छन्। दायाँ बायाँ नगरिकन त्यो पैसा रफादफा गर्ने होइन। त्यहाँ उनको मोटर रहस्यमय तरिकाले दुर्घटनामा पर्छ, ट्रकले ड्याममा ठक्कर दिन्छ, अरूलाई केही पनि हुँदैन। निशा घिमिरे छटपटिन थाल्छिन्। यदि उनलाई समयमै त्यो हस्पिटलमा भर्ना गरिन्थ्यो भने उनी मजाले बाँच्थिन्, उनको पुरानै रूप सौन्दर्य फर्किन्थ्यो। हामीले त्यहाँ खोज्यौं महानायक राजेश हमाल कहाँ हुनुहुन्छ, सायद फूलको थुङ्गा लिएर श्रद्धाको फूल चढाउन आउनुहुन्छ कि। हामीले भुवन केसी खोज्यौं, शिवश्रेष्ठ खोज्यौं, करिश्मा मानन्द, रेखा थापा, मदन कृष्ण हरिवंश, दीपक राजगिरी अथवा सन्तोष पन्त त्यहाँ कोही पनि देखिनु भएन। र याद गर्नुहोला, वास्तवमा भारतमा जुन षड्यन्त्र उनीमाथि भएको थियो तिनै षड्यन्त्रकारीहरू नेपालको उत्कृष्ट सुरक्षा भएको नर्भिक हस्पिटलको सेक्युरिटी चेन तोडेर भित्र छिरे र त्यसरी निशालाई समाप्त पार्न खोज्ने त्यो अपराधी आज कहाँ छ? यतिखेर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शकलाई स्वागत छ। आज हामीसँग विशेष कुराकानी गर्नको लागि हुनुहुन्छ पुण्य गौतम अनि तिलक कार्की। स्वागत छ यहाँहरूलाई। धेरै धेरै धन्यवाद। हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र तपाईहरूको उत्तरोत्तर प्रगतिको कामना गर्छु। नमस्कार। पुण्यजी, हिजो जब हामीसँगै बसिरहेको थियौँ, हामी केही भलाकुसारी गरिरहेको थियौँ, त्यो टाइममा चाहिँ नि तपाईँलाई निशा घिमिरे, कलाकार निशा घिमिरे बित्नुभयो भनेर कल आयो। त्यसपछि तपाईँ हस्पिटल, नर्भिक हस्पिटलै पुग्नुभयो र आज पनि तपाईँ दाह संस्कारको टाइममा पशुपतिमा हुनुहुन्थ्यो होइन? अलिकति अस्पताल गएदेखि पशुपतिमा आएसम्मको अलिकति माहौल अलिकति के थियो, कसो थियो, त्यो बताइदिनुहोस् न। होनहार मोडल कलाकार निशा घिमिरे अब यो धरतीमा रहनु भएन, सी इज नो मोर भन्ने जब मलाई फोन आयो, फोनमा सन्देश आयो, त्यसपछि तपाईँले मेरो अनुहार हेरेर, मेरो अनुहारमा चलेको, हाम्रो अनुहारमा चलेको आदिबेरी हेरेर तपाईँले अन्दाज गरिसक्नु भएको थियो यहाँ कुनै अनिष्टकारी सूचना आएको छ र तत्काल तपाईँले बातचित गर्न चाहनुभयो र हामीले 10 मिनट कुराकानी पनि गरेका थियौं। त्यसपछि हामी हानेको काँड वायुपंखी वेगमा चारबेजीको बाइक झन्डै दुर्घटना होला जस्तो गरी हामी 110 को रफ्तारमा प्रतीकात्मक रूपमा मैले भनी हामी नर्भिक हस्पिटल पुग्यौं। नर्भिक हस्पिटलमा उहाँले साँझ दम तोड्नु भएछ, अन्तिम श्वास लिनु भएको रहेछ। उहाँलाई अलविदा गर्यौं, उहाँको अभिभावकहरूलाई भेट्यौं। त्यो अश्रुपूरित अनुहार, उहाँहरू मिडियामा बोल्न चाहनु भएन पितामाता, किनभने स्वाभाविक रूपमा त्यो मिडियाबाजी गर्ने कुरा पनि थिएन। र त्यो अवस्था, त्यो दुर्दान्त हालत, देशको एउटा होनहार कलाकार, एउटा सुपर मोडल बन्ने चाहना राख्ने, राम्रै नायिका बन्न चाहने त्यो बहिनी निशा घिमिरे, वास्तवमा उहाँको फोटो हेर्दा पनि आँखाबाट आँसु आउँछ। पहिला कस्तो हुनुहुन्थ्यो, पछि कस्तो हुनुभयो, के सोचे मैले के भयो अहिले भने जस्तो स्थिति। वास्तवमा त्यो अवस्था खपि नसक्नु थियो। त्यहाँ हामीले हार्दिक श्रद्धाञ्जली दिएका थियौं। बिहानै आर्यघाटमा आयौं, श्रद्धाका 2 थोपा आँसुहरू खसे, श्रद्धाका 2 थुङ्गा फूलहरू हामीले उनको पार्थिव शरीरमाथि चढायौं। हेर्दा हेर्दै त्यो शरीर खरानीमा परिणत भयो, भौतिक देह नष्ट भएर गयो। जिन्दगी आखिर के रहेछ र? यहाँबाट केही मिटरको दूरीमा यहाँ आर्यघाट छ, जहाँ जीवनको बोध हुन्छ। जीवनको शाश्वत सत्य मृत्यु हो भनेर अल्बेर कामु, जसले नोबेल पुरस्कार पाउनु भएको थियो, उहाँले उहिले भन्नुभएको थियो। जिन्दगी त क्षणभर नै धुवामा परिणत भयो। त्यो धुवा कतै अनन्त अन्तरिक्षमा बिलायो, अनन्त शून्यमा बिलायो। महाकवि लक्ष्मीप्रसाद देवकोटाले लेख्नु भएको थियो, म शून्यमा शून्यसरी बिलाए। त्यस्तै भयो, निशा घिमिरेको भौतिक देह छैन, तर बहिनी मोडल निशा घिमिरे मरेकी छैनन्। हाम्रो यादमा उनी बाँचेकी छिन्, हाम्रो स्मृतिमा उनी जीवित छिन्। उनी वास्तवमा भन्ने भने म्युजिक भिडियोमा जीवित छिन्। त्यो हृष्टपुष्ट अनुहार, स्वर्गको अप्सरा जस्तो धपक्कै बल्ला जस्तो सौन्दर्य, एकदम लाली गुराँस जस्तो फक्रिएको गाला, हेमा मालिनी जस्तै देखिनुहुन्थ्यो। पछि उहाँको जिन्दगीले एउटा वियोगान्त मोड लियो। मैले भेट्दा, चार्लीजीले सुटिङ सेटमा भेट्दा त उहाँ त्यस्तै हुनुहुन्थ्यो, तर मैले भेट्दा किङरिङ हाड छाला मात्रै देखिने
हस्पिटलको बेडमा जीवन र मृत्युको बीचमा छटपटाइरहेकी निशा घिमिरेलाई भेटेको थिएँ। आजभन्दा केही वर्ष अगाडि पछाडि फर्किनुहोस्, तपाईँ फ्ल्यासब्याकमा जानुहोस्। निशा घिमिरे मोडलिङमा सिक्का जमिरहेको थियो, अचानक देहरादून जान्छन् उच्च शिक्षा अध्ययनको निम्ति। त्यहाँ उनको मोटर रहस्यमय तरिकाले दुर्घटनामा पर्छ। एउटा तीव्र गतिमा अस्वाभाविक रूपमा आएको लरी जस्तो देखिने ट्रकले ड्याममा ठक्कर दिन्छ। अरूलाई केही पनि हुँदैन। निशा घिमिरे छटपटिन थाल्छिन्, बलिन्द्र धारा रगत बग्न थाल्छ। परिणाम स्वरूप 2 वर्षसम्म उनको यति धेरै उपचार भयो। त्यो शीत चुहिने टिनको छानामा उनको उपचार भइरहेको थियो। दुनियाँलाई मतलब भएन। कस्तो निष्ठुरी छ यो दुनियाँ। मैले मधुर भण्डारकरको हिरोइन भन्ने फिल्म हेरेको थिएँ, तपाईहरु युट्युबमा हेर्न सक्नुहुन्छ। चकाचौत एकदम ल्याम्पलाइटमा रहेको बेला निर्देशक निर्माताले पनि चाकडी गर्छन्। जब तपाई परशुरामको वंश र निस्तेज भएर राम अवतार हुन सुरु गर्छ, अर्थात उनको चमक, उनको अनुहारको सौन्दर्य, लाली पाउडर उत्रिँदै जाँदा, मेकअप उत्रिँदै जाँदा उनलाई पत्रकारहरूले पनि गन्न छोड्छन्, सहायक निर्देशकले पनि गन्न छाड्छन्। उनको फोन उठाइँदैन र अन्तिममा डिप्रेसनमा पर्छिन्। त्यसै गरी निशा घिमिरेको अब धेरै औचित्यता रहेन निर्माताहरूको लागि, निर्देशकको लागि। हिजो निशाको डेट लिनको लागि तछाड बछाड गर्नेहरू आज निशालाई चिन्न अस्वीकार गर्न थाले। उनी रोगी थिइन्, बिरामी थिइन्, बेडमा जीवन र मृत्युको बीचमा औषधिहरू खाँदै लडिरहेकी थिइन्। शीत चुहिने छाना थियो, टिनले छाएको घर थियो। कोही त्यहाँ गएनन्। कुनै पनि यो देशका स्वनामधन्य कलाकारहरू, नेताहरूले दर्शन भेट दिएनन्, सहयोग गरेनन्। अन्तत तपाईहरु जस्तै सोशल मिडियाले उनको यो जीवन र मरणको बीचमा छटपटिरहेको अवस्थालाई बाहिर ल्याइदिनु हो। त्यसपछि हृदयमा दया माया करुणा प्रेमले भरिएका धेरै असल मानिसहरूले देश विदेशबाट सहयोगको होइरो लगाए। 50औं लाख रुपियाँ जम्मा भयो। त्यसपछि देशको सबैभन्दा उत्कृष्ट डाक्टरहरूले भरिभराउ भएको नर्भिक हस्पिटलमा उनलाई भर्ना गरियो। तर विधिको विडम्बना, इट्स टू लेट। यदि उनलाई समयमै त्यो हस्पिटलमा भर्ना गरिन्थ्यो भने उनी मजाले बाँच्थिन्, उनको पुरानै रूप सौन्दर्य फर्किन्थ्यो। तर यो धेरै ढिलो भइसकेको थियो। नियतिलाई यही स्वीकार थियो। कवि शिरोमणि लेखनाथ पौडेलको एउटा कविता पंक्ति छ, आयो टप्प टिप्यो मिति पुग्यो, टारे र टारिन्न थियो। निष्ठुरी कालले 2 चोटि मिसकल गर्यो। र अब तपाईलाई थाहा छ लोककथाको त्यो कालुले बागायो भन्दा अन्तिम चोटि बाघ आएको भने जस्तै तेस्रो चोटि जुन मृत्युको हल्ला चल्यो, त्यो अलक्षिणी हल्ला साँच्चै ठहरियो। हामी त्यो हल्ला झुटो होस् भनेर चाहेका थियौं। अनलाइन खबरहरुमा न्यूज आइसकेको थियो। हामी गयौं, उनी वास्तवमा लासमा परिणत भएकी थिइन्। कहिल्यै नबिउजिने गरी लामो चिर निन्द्रामा उनी सुतिन्। हिजो जेनी कुमारले जस्तै आफ्नो दम तोडिन्। आर्यघाटमा हामी आयौं, आँसुका सहस्र धारा चुइए। मेरो नौनारी फत्रकै गल्यो, ओर्तालु खङरङै सुक्यो। हजारौं हजार विशालु बिच्छीहरूले डसे जस्तै अनुभूति हो। हामीले त्यहाँ खोज्यौं, महानायक राजेश हमाल कहाँ हुनुहुन्छ? सायद फूलको थुङ्गा लिएर श्रद्धाको फूल चढाउन आउनुहुन्छ कि? हामीले भुवन केसी खोज्यौं, शिवश्रेष्ठ खोज्यौं, करिश्मा मानन्द, रेखा थापा, मदन कृष्ण हरिवंश, दीपक राजगिरी अथवा सन्तोष पन्त, त्यहाँ कोही पनि देखिनु भएन। मलाई याद छ त्यतिखेर सोशल मिडिया भरिभराउ भएको थिएन। श्रीकृष्ण श्रेष्ठको मृत्यु हुँदा तिलको गेडो राख्ने ठाउँ थिएन, पुरा भरिभराउ थियो। हामीले त्यस्तै खालको शव यात्रा खोजेका थियौं। तर यो फुर्सदको बेला पनि बिहानको समय कुनै कलाकारहरू आउनु भएन र उनको चिता जल्यो, धुवाहरू उडिराख्यो। र याद गर्नुहोला, वास्तवमा भारतमा जुन षड्यन्त्र उनीमाथि भएको थियो, तिनै षड्यन्त्रकारीहरू नेपालको उत्कृष्ट सुरक्षा भएको त्यो हस्पिटल, सुविधा सम्पन्न हस्पिटल थापाथली स्थित नर्भिक हस्पिटलको सेक्युरिटी चेन तोडेर भित्र छिरे। पूर्व एआइजीको कमान्डमा रहेको त्यो सेक्युरिटी चेन कसरी तोडियो? र एउटा कलौटे कालो वर्णको, हुन त मान्छे कालो होस् या गोरो होस्, त्यो कलर डिस्क्रिमिनेसन गर्न खोजेको होइन मैले, तर प्रतीकात्मक रूपमा भनी एउटा इन्डियन मानिस जो निशाको आफ्ना भाइ दाबी गर्थ्यो, हातमा जुसको बट्टा लिएर, त्यहाँ विष थियो कि के थियो थाहा छैन, अलिकति मलाई भन्न दिनुहोस्, लेट मी टेल। त्यसपछि ऊ भित्र छिर्छ। भित्र छिरिसकेपछि निशा कोपरिएको, चिथोरिएको अवस्थामा फेला पर्छिन्। उनको अक्सिजन मास्क
फिल्मी तरिकाले फ्यालिएको हुन्छ। तपाईले पनि त आखिर निसालाई भेट्नु भएको छ। मैले पनि बिरामी हालतमा हाडछाला भएको अवस्थामा रुवान्डाली कुनै नागरिक जस्तै एकदम अस्थिपञ्जर किक्रिक्क देखिएको अवस्थामा भेटेको थिएँ र त्यो अवस्था हेर्दा कसको आँखाबाट आँसु आउँदैन थियो र त्यसरी निसालाई समाप्त पार्न खोज्ने त्यो अपराधी आज कहाँ छ? आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र तीनतिर 14 भुवनमा खोजेर भने पनि पत्ता लाउनु पर्छ भनेर त्यतिखेर हामी आवाज बुलन्द गरेर तपाईका भिडियोहरू पनि साक्षी छन्, तर त्यसको विषयमा खोजबिन गरिएन। अन्तत निशा घिमिरेले दम तोडिन्, यो धरतीबाट विदा भइन्, यो ग्रहलाई अलविदा गरिन्, टाटा बाई बाई गरिन्, महाप्रस्थान गरिन्, कहिल्यै नफर्कने गरी उनको भौतिक चोला उडेको छ। म मार्क्सवादी हुँ, भौतिकवादी हुँ। म एक हिसाबले तपाईलाई भन्छु, म रूढिवादमा विश्वास गर्दिनँ। यदि पुनर्जन्म मानव हाइपोथेटिकल रूपमा भने सम्भव छ भने उनको पुनर्जन्म यही धरतीमा होस्, कलाकारै बनेर जन्मिउन्, उनका अतिरिक्त अधुरा इच्छाहरू अधुरा वासनाहरू पूरा गर्नको निम्ति महानायिका वा सुपर मोडल बन्नको निम्ति फेरि उनको पुनर्जन्म होस्। एउटा प्रश्न गर्न मन लाग्यो होइन, जसरी हजार सपना र लहरहरू तुइए, जसरी अस्पतालभित्र निशा घिमिरेलाई चाहिँ नि एकजना अपरिचित व्यक्ति भाइ भनेर छिर्यो, अस्पतालले पत्ता लगाउन सकेन र मृत्यु हुनुभन्दा केही दिन अगाडि नै मृत्यु भएको हल्ला फैलाइयो होइन, र मृत्यु हुने दिनै दिउँसो चाहिँ अस्पतालले चाहिँ नि 50 लाख खर्च हुँदासम्म पनि हामीले चाहिँ नि केही के अरे फाइदा भएको देखेनौँ भनेर निकाल्नुलाई कुनै शंकास्पद कुरा छ कि छैन? यहाँ धेरै कुराहरू छ, रहस्य छ। त्यति मात्रै होइन, हस्पिटल प्रशासनले के हेरेर बस्यो? देशको उत्कृष्ट अस्पतालको सेक्युरिटी त्यस्तो अवस्थामा छ र हस्पिटलले जो व्यवहार गरे तपाईँले भनिहाल्नुभयो, त्यो 50 लाख वाला बिलको कुरो वास्तवमा उनलाई किन बचाउन सकिएन? हुन त कालको अगाडि कसैको केही सिप लाग्दो रहन्छ, पृथ्वीको भिजा पासपोर्ट सायद त्यति नै थियो, सकियो, त्यो रिन्यू भएन र नियतिलाई यही निश्चित थियो कि उनी अल्पायुमै यो धरती छोडुन्। वास्तवमा यो बडो उनी दुर्घटना भयो। र अर्को कुरो पनि म भन्न चाहन्छु, निशा घिमिरेको नाममा यहाँ धेरै पैसाहरू देश विदेशबाट संकलन भएको छ र मैले सुने कलाकार संघको तर्फबाट पनि उनीहरूको कोषमा पनि 18-20 लाख रुपियाँ जम्मा भएको छ। एक पाई हिसाब किताब त्यो परिवारलाई बुझाइयोस्। ऋणमा डुबेको छ, उनको बुवा आमा गरिबीमा छटपटिएका छन्, ब्याजमाथि स्याजमाथि प्याजको अवस्था छ। त्यसकारण दायाँ बायाँ नगरिकन त्यो पैसा रफादफा गर्ने होइन, त्यो पैसा गुपचुप गोजीमा राख्ने होइन, कोषको नाममा स्थिर राख्ने होइन कि त्यो पैसा लगेर निशा घिमिरेको पिता मातालाई दिइयोस्। हामी यही भन्न चाहन्छौँ। चार्लीजी के भन्न चाहनुहुन्छ अन्त्यमा? अब अन्तिममा म के भन्छु भन्दाखेरि अब एकदम यो दुःखद घटना भयो जुन अब तपाईँ पनि सँगसँगै हिजो बेलुकादेखि लिएर आज पशुपतिमा जलाउने बेला पनि तपाईँ सँगै हुनुहुन्थ्यो र कलाकार भएको आधार सँगै काम पनि गर्नुभएको थियो, त्यो आधार अलिकति केही बताइदिनुहोस्। अब सँगसँगै पनि धेरै गीतहरूमा काम गरियो, स्टेज प्रोग्रामसँग पनि सँगै पुगियो। अब पछिल्लो चरणमा यस्तो हुन्छ जस्तो लागेको थिएन, जुन अचानक यो दुःखमय घटना भयो र म उहाँलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आज हामी आर्यघाटमै गएर पनि उहाँलाई फुल चढायौँ, त्यसपछि हामी हिजो हस्पिटलमा पनि पुग्यौँ र यो एकदम दुःखद घटना हो। तपाईँ यतिखेर एकदम भावुक देखिनु भएको छ। हजुर, एउटा सँगै काम गरेको एउटा बहिनी, एउटा मिलनसार, एउटा देशकै एउटा गहना, एउटा देशकै महान कलाकार, एउटा राम्रो कलाकार आज यो देशले गुमाएको छ। त्यही भएर हामी सबै चलचित्र कर्मीहरू, कलाकार कर्मीहरू पनि हामी शोकमा डुबेका छौँ। त्यो भएको भएर अब यस्तै यो दुनियाँमा धेरै स्वार्थीहरू छन्। पुण्यदायीले भने जस्तै तपाईँको बोलेको आगो ताप्ने दुनियाँलाई जलेको मनको अर्थ पीडा थाहा हुँदैन अरे, अर्थ हुँदैन भन्छन् होइन। अब बोलेकै आगो ताप्ने हो। अब तपाईँको यही विषयमा कुरा आयो, तपाईँको अब राम्रोसँग उपचार गर्न पाएको भए त पहिल्यै गर्न पाएको भए पनि बत्तिन्न होला। बीचमा वास्ता गरिएन, न कलाकार सङ्घले वास्ता गर्नुभयो, न कलाकारहरूले गर्नुभयो। यहीँनिर प्रियङ्काजीको कुरा पनि त जोड्न सकिन्छ। उहाँले चाहिँ भोजमा करोडौँ रुपियाँ खर्च गर्नुभन्दा त 1-2 लाख रुपियाँ त्यहाँ दिँदा पनि त राम्रो हुन्थ्यो होला। एउटा कलाकारमाथि पढ्दा जम्मै अब पार्टी गरेका छन्, रमाइलो गरेका छन्, एउटा कलाकारमाथि पढ्दा कसैले पनि न्याय गरेनन्। र यही राज्यबाट पनि त एउटा राष्ट्रको गहना कलाकारलाई केही सहयोगहरू गरिदिएको भए पनि हुन्थ्यो होइन। अब राज्यबाट पनि त व्यक्तिगत जाने होइन। अब उहाँहरूले त्यत्रो मृगौला फेर्दा खर्च गर्नुहुन्थ्यो, त्यो भएर उहाँको उपचारमा पनि ढिलाइ भयो। जुन सहयोग पनि पछि उठ्यो होइन, अगाडि बिचमा चाहिँ व्यवस्थै गरेको अवस्था थियो र त्यसमा अब 2-4 जना हामी त लागि परेका थियौँ। अब 2-4 जना लागि परेर पनि त्यहाँ पुग्ने कुरो थिएन। त्यही माथि कोरोनाको कहर पनि थियो। त्यो भएको भएर आज एउटा दुःखद निधन भएको छ। उहाँलाई म हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। उहाँको स्वर्गमा बास होस् र अब विपन्नमा त कहिले देख्न पाइँदैन होला, अब सपनामा भए पनि उहाँलाई अब यसो कहिलेकाहीँ देख्छु होला होइन। उहाँको आखिर फोटो श्याम श्वेत ब्ल्याक एन्ड व्हाइट भयो, धुवाँ बनेर जिन्दगी उड्यो। आखिर जीवन र मृत्यु त शाश्वत सत्य रहेछ, बीचका कुराहरू भनेको त मृत्यु भुल्लाउने बाटो रहेछ।
र म यति कुरा तपाईलाई भन्न चाहन्छु जाँदा जाँदै कि यो तितो सत्यले वास्तवमा मलाई एकदमै पीडाबोध गराएको छ। म भाव विहल भएको छु र बहिनी अल्पायुमा जानुभयो। कलिले उमेर धेरै पढ्न चाहनुहुन्थ्यो, धेरै काम गर्न चाहनुहुन्थ्यो। शैतानहरूको आयु राक्षसको जस्तो लामो छ, तर एउटा मानव, एउटा कलिलो उमेरकी अथवा कलकलाउँदो हजार रहर र सपना बोकेकी ती मोडल निशा घिमिरे किन अल्पायुमै बित्नुभयो? देवतुल्य वा देवी तुल्यहरूको आयु किन छोटो हुन्छ? शैतानहरू किन जटायु जस्तै लामो बाँच्छन्, गिद्ध जस्तै लामो बाँच्छन्? थाहा छैन। यो कस्तो नियति हो, यो कस्तो खेल हो? आखिर म अन्तिममा फेरि पनि निशा बहिनी प्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँको परिवारलाई शोक संवेदना व्यक्त गर्दै धैर्य धारण गर्नुहोस् भन्छु। हुलमुलमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, के गर्ने? खुकुरीको चोट त अचानक थाहा हुन्छ। अलविदा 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 निशा बहिनी, निशा घिमिरे बहिनी, तपाईँ यो धरती छोडेर जानुभयो। तपाईलाई महाप्रस्थान गर्ने कुनै रहर थिएन, तर अल्पायुमै बित्नुभयो। तपाईँ प्रति हार्दिक श्रद्धाञ्जली, हस्त नमस्कार। यति समयको लागि दुवैजनालाई धन्यवाद। थ्याङ्क यू सो मच।